नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। छ महानगरको मतगणना जारी रहँदा एमालेको अवस्था नाजुक। काठमाडौँमा बालिन शाह अगाडि रहँदा अन्य महानगरमा गठबन्धन बलियो। स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको निर्वाचन आयोगको दावी। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई 7 दिनभित्र शपथ लिन निर्देशन। मतगणनाको छैठौं दिनको नतिजा आउँदा कंग्रेस शीर्षमा अडिक। फितलो साबित भएको एमाले दोस्रो स्थानमा सीमित हुँदा माओवादीको अवस्थामा भने सुधार। सार्वजनिक बिदाका दिन सरकारी सवारी साधन प्रयोगमा रोक लगाउने काठमाडौँ प्रशासनको निर्णय। अत्यावश्यक सवारीलाई भने पासको व्यवस्था गर्ने तयारी। र भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धी हत्याका आरोपी एजी पेरारिवलन रिहा संवैधानिक प्रावधान अनुसार सजाय पूरा भएकोले जेल मुक्त गरिएको जिकिर। हामी निरन्तर न्यूजमा छौं। स्थानीय तह निर्वाचनको मतगणनाबाट करिब 75% नतिजा आइसकेको छ। यसबीचमा महानगर र उपमहानगरपालिकाको मतगणनामा सर्वत्र चासो रहेको छ। हालसम्म 2 उपमहानगरको अन्तिम नतिजा आइसकेको छ भने 9 मतगणना जारी छ। तीमध्ये धनगढी, जनकपुर र धरान उपमहानगरमा स्वतन्त्र उम्मेद्वारले अग्रता कायम गरेका छन्। यस्तै नेपालगञ्ज, बुटवल र इटहरी उपमहानगरमा काङ्ग्रेसले अग्रता लिइरहेको छ भने कलैया र तुलसीपुर उपमहानगरमा एमाले अगाडि छ। यस्तै हेटौडा उपमहानगरमा एकीकृत समाजवादीको अग्रता कायम छ। त्यसै गरी सबैभन्दा रोचक मानिएको काठमाडौँ महानगरमा बालेन शाहको अग्रता अन्य उम्मेद्वारको तुलनामा झनै फराकिलो भएको छ। यता ललितपुर महानगरमा काङ्ग्रेसका श्रीबाबु महर्जनले एमालेका हरिकृष्ण बेन्जुनकारलाई धेरै मतले पछि पारेका छन्। यस्तै महानगरको चुनावी भिडन्तमा सबैभन्दा रोचक मानिएको चितवनको भरतपुर माओवादीकी रेणु दाहालले एमालेका विजय सुवेदीसँगको गतिलो मतान्तर कायम राख्न सफल भएकी छन्। यता पोखरा महानगरपालिकामा एकीकृत समाजवादीले अग्रता लिए पनि एमाले पनि पछि पछि आइरहेको छ। वीरगञ्ज महानगरपालिकामा भने जसपाका उम्मेद्वार राजेश मान सिंह अग्रता बढाउँदै लैजाँदा एमाले निकै पछि पारेको छ। एमालेका विजय सारावगी दोस्रो स्थानमा छन्। उता विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट काङ्ग्रेसका उम्मेद्वार नागेश कोइरालाले अग्रता लिएका छन्। समग्रमा महानगरमा गठबन्धन हाबी भएको देखिएको छ भने एमालेको महानगरमा चुनाव जित्ने सम्भावना पातलिएको देखिन्छ। दर्शकवृन्द, स्थानीय तह निर्वाचनको यो सम्पूर्ण प्रक्रियाभरि 6 महानगरपालिकामा कुन दलले कुन उम्मेद्वारले बाजी मार्ला भन्ने विषय सर्वत्र चासोको विषय बनेको छ। अब हामी 6 महानगरपालिकाभित्र अहिले कसरी कुन पार्टीले कुन उम्मेद्वारले अग्रता लिइरहेको छ यहाँहरूलाई जानकारी गराउँदैछौँ। काठमाडौँ महानगरपालिकाको अहिलेसम्म निरन्तरको मतगणना प्रक्रिया अनुसार आज 6 दिनसम्म मतगणना जारी रहँदा काठमाडौँ महानगरपालिकामा बालेन शाहले अग्रता लिइरहेका छन्। स्वतन्त्र उम्मेद्वार बालेन शाहले अहिलेसम्म 24,324 मत प्राप्त गरेको देखिन्छ। लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उनी अगाडि आएका थिए। त्यसै गरी दोस्रो स्थानमा भने केशव स्थापित देखिन्छन्। निरन्तर नै उनले यो दोस्रो स्थान नै कायम गरिरहेको अवस्था छ। 12,573 मत प्राप्त गरेका
एमालेका उम्मेदवार केशव विस्थापितले र तेस्रो स्थानमा भने सृजना सिंह गठबन्धनको उम्मेदवार नेपाली कंग्रेसबाट चुनावी प्रतिस्पर्धामा उत्रिएकी 12,093 मत अहिलेसम्म प्राप्त गरेको देखिन्छ। काठमाडौँ महानगरपालिकामा अहिले पनि स्वतन्त्र उम्मेदवार बालेन शाहले नै अग्रता लिइरहेको अवस्था देखिन्छ। त्यसै गरी अब हामी अर्को पालिकातर्फ लाग्छौँ। विशेष गरी 6 महानगरपालिकाभित्रको चुनावी प्रतिस्पर्धा निकै रोचक भइरहेको छ। भरतपुर महानगरपालिकाको मत अपडेट पनि निकै रोचक छ। सुरुवाती दिनमा माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहाल र एमालेका उम्मेदवार विजय सुवेदी बीच कडा टक्कर थियो, तर अहिले भने माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहालले आफ्नो मत अन्तर बढाउँदै लगेको अवस्था देखिन्छ। अहिलेसम्म 16,685 मत प्राप्त गरेको स्थिति देखिन्छ रेणु दाहालले। अहिलेसम्मको अवस्थामा 16,689 मत रेणु दाहालले प्राप्त गरेको देखिन्छ। त्यसै गरी विजय सुवेदी को प्राप्त मत रहेको छ 13,410। नेकपा एमालेका उम्मेदवार दोस्रो स्थानमा रहेका छन्। कडा प्रतिस्पर्धा बीच अहिले पनि केही पछाडि परेको अवस्था देखिन्छ भने जगन्नाथ पौडेलको अहिलेसम्म 6,915 मत रहेको छ र उनी नेपाली कङ्ग्रेसका नेता भए पनि पछिल्लो समय असन्तुष्टि व्यक्त गर्दै उनी भुइँ कटहर चुनाव चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा उत्रिए। बागी उम्मेदवारका रूपमा अहिलेसम्म 6,915 मत पाएको अवस्था देखिन्छ। भरतपुर निकै रोचक स्पर्धामा रहेको छ। अब हामी ललितपुर महानगरपालिकाको मत अपडेट गराउँदैछौँ। ललितपुर महानगरपालिकामा मतगणना प्रक्रियादेखि नै निकै नै अग्रता कायम गरिरहेका छन् नेपाली काङ्ग्रेसका उम्मेदवार चिरीबाबु महर्जनले। अहिलेसम्म उनको प्राप्त मत रहेको छ 17,210 र त्यसै गरी हरिकृष्ण बेन्जनकार नेकपा एमालेका उम्मेदवार उनको 9,688 मत रहेको छ। विगतमा यसभन्दा अगाडिको 2074 सालको चुनावी प्रतिस्पर्धामा पनि चिरीबाबु महर्जन र हरिकृष्ण बेन्जनकार बीच नै प्रतिस्पर्धा थियो। त्यति बेला पनि चिरीबाबु महर्जनले नै जित हासिल गरेका थिए भने फेरि उक्त प्रतिस्पर्धामा उनले नै अगाडि बाजी मारेको देखिन्छ। अहिलेसम्म 9,688 मत ल्याएर अष्ट महर्जन राप्रपाका उम्मेदवार तेस्रो स्थानमा रहेको अवस्था छ। यो भयो ललितपुर महानगरपालिकाको मत अपडेट रहेको छ र अहिलेसम्मको अवस्थामा यो राप्रपाको मतमा भने केही ग्राफिक्सको कारणले केही गडबडी भएको र हामी मत कति प्राप्त भएको छ थाहा पाउने बित्तिकै फेरि यहाँहरूमाझ जानकारी गराउने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। ललितपुर महानगरपालिकाको यो मत अपडेट थियो। अहिले पनि नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको अवस्था छ। अब लाग्छौँ हामी विराटनगर महानगरपालिकातिर। विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसको पकड क्षेत्र नै भनिएको छ। अहिले पनि नेपाली काङ्ग्रेसले नै लिड गरिरहेको अवस्था छ। 20,795 मत प्राप्त गरेको देखिन्छ। नागेश कोइराला रहेका छन् विराटनगर महानगरपालिकाको उम्मेदवारको रूपमा नेपाली काङ्ग्रेसबाट र दोस्रो स्थानमा भने अहिलेसम्म 15,434 मत पाएर सागर थापा नेकपा एमालेका उम्मेदवारले दोस्रो स्थानमा अगाडि बढिरहेको देखिन्छ। लगभग 5,000 बढीको मत अन्तर रहेको छ विराटनगर महानगरपालिकामा काङ्ग्रेस र एमालेका उम्मेदवार बीच। अब हामी वीरगन्ज महानगरपालिकाको मत अपडेट यहाँहरूमा जानकारी गराउँदैछौँ। वीरगन्ज महानगरपालिकामा जसपाका उम्मेदवारकै अग्रता रहेको छ। मतगणनादेखि प्रक्रिया अगाडि बढेदेखि नै राजेशमान सिंहको अहिलेसम्म 18,393 मत प्राप्त गरेको देखिन्छ। त्यसै गरी दोस्रो स्थानमा भने विगतमा 5 कार्यकाल पुरा गरिसकेका दोस्रो पटक निर्वाचित हुने अपेक्षासहित चुनावी प्रतिस्पर्धामा आएका नेकपा एमालेका उम्मेदवार विजय सरावगी देखिन्छ। 9,504 मत अहिलेसम्म प्राप्त गरेको अवस्था छ विजय सरावगीले र राप्रपाका गिरीश गिरीले अहिलेसम्म 822 मत प्राप्त गरेको अवस्था छ। यो वीरगन्ज महानगरपालिकाको मत परिणाम थियो। अब हामी पोखरा महानगरपालिकाको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। पोखरा महानगरपालिकामा अहिलेसम्म धनराज आचार्य एकीकृत समाजवादीका उम्मेदवारले नै लिड गरिरहेको अवस्था देखिन्छ। 22,852 मत प्राप्त गरेका छन् धनराज आचार्यले। त्यसै गरी दोस्रो स्थानमा भने नेकपा एमालेका उम्मेदवार छन् कृष्ण थापा। उनको मत रहेको छ 20,132 र त्यसै गरी हलो चुनाव चिन्हसहित राप्रपाका उम्मेदवार शङ्कर खरालको 2,304 मत रहेको अवस्था छ। यो भयो पोखरा महानगरपालिकाको अवस्थामा। समग्र रूपमा महानगरपालिकाको चुनावी प्रतिस्पर्धामा अहिलेसम्म हेर्ने हो भने गठबन्धनकै अग्रता देखिन्छ। काठमाडौँ महानगरपालिकामा भने स्वतन्त्र उम्मेदवारको बलियो उपस्थिति देखिएको छ। हामीले निरन्तर यहाँहरूलाई चुनावी प्रतिस्पर्धाको विषयमा जानकारी गराइरहेका छौँ। स्थानीय निर्वाचनको मिति तोकिएसँगै कुन दलको जनमत कस्तो हुन्छ भन्ने प्रश्न खडा भएको थियो। निर्वाचनमा व्यक्त जनमतले यसको समग्र निर्कियोल गर्ने नै छ। तर यति बेला स्वतन्त्रको हैसियतमा उम्मेदवारी दिएर राम्रो जनमत पाउनेको चर्चामा थुप्रैको ध्यान केन्द्रित बनेको छ।
जनता माझ लोकप्रियताको बलमा मात्र होइन सम्भावनाको जग टेक्दै चुनावी मैदानमा आएका मध्ये केही उम्मेदवारले लोकप्रिय मत मात्र प्राप्त गरेका छैनन्, ठूला दलहरूलाई नै चित्त पारेका छन्। एक रिपोर्ट। स्थानीय निर्वाचनको नतिजामा यतिबेला सबैको ध्यान केन्द्रित छ। दलहरूबीच कुन स्थानमा कसले जित्यो भन्ने चासो समेत व्यापक रूपमा बढिरहेको छ। निर्वाचनले दलहरूको वास्तविक हैसियत देखाउने भए पनि यतिबेला केही स्थानमा स्वतन्त्र उम्मेद्वारले पाएको मतलाई अनेक कोणबाट विश्लेषण गरिएको छ। काठमाडौँ महानगरमा बालेन शाह, धनगढी उपमहानगरमा गोपाल हमाल, जनकपुर उपमहानगरमा कुमार शाह सुडी र धरान उपमहानगरमा हर्कराज राईले पाएको मतले ठूला दललाई समेत झकझकाएको छ। ओडा र गाउँपालिका तहमा थुप्रै स्वतन्त्र उम्मेद्वारले जितेका छन्। तर यी प्रमुख स्थानमा दलहरूको पकड बलियो रहेकै अवस्थामा उदाएका यी उम्मेद्वारको मत अर्थपूर्ण रहेको तर्कलाई कमजोर भन्न सकिने अवस्था छैन। राजनैतिक व्यवस्थालाई बेला बखत निर्वाचनको माध्यमबाट परीक्षण गरिन्छ। सोही कारण जनताले आफूभित्र गुम्सिएको असन्तुष्टिलाई निर्वाचनको समयमा मत मार्फत व्यक्त गर्छन्। तर दलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारले चुनाव जितेकै भरमा ठूला परिवर्तन गरिहाल्छन् भन्नेमा विश्वस्त भएर नभई दलहरूको मनपरी गर्ने शैलीलाई चुनौती दिएका कारणले स्वतन्त्र उम्मेद्वारलाई विकल्पको रूपमा हेरिएको हो भनेर बुझ्न कठिन छैन। त्यसो त मुलुक परिवर्तनका लागि राजनैतिक दलभन्दा पनि बलियो इच्छाशक्ति चाहिन्छ। जनताले पत्याएका उम्मेद्वारमा इच्छाशक्ति भए गतिलो काम गर्ने संस्कारको जग समेत बस्न सक्छ भन्ने अपेक्षा पनि यो मतबाट व्यक्त भएको हो कि? यस प्रश्नले आगामी केही समयमा उत्तर पाउला। मुलुक दलगत राजनीतिमा चुरलुम्म डुबेको सन्दर्भमा अहिलेको मत परिणामले तरङ्ग ल्याउनुलाई स्वाभाविक मान्नुपर्छ। पछिल्लो 5 वर्ष कार्यकालमा जस्ता प्रतिबद्धता गरियो त्यो अनुसारको काम नहुँदा मतदातामा निराश आएको तथ्यलाई व्यवस्था गर्न मिल्दैन। विगतको तुलनामा शक्ति र स्रोत सम्पन्न स्थानीय निकायले गर्न सक्ने काम नगरिदिँदा त्यसको असर अन्तत जनतामै परेको हो। तर पनि काम गर्ने शैली नसुधार्ने र जनचाहना विपरीत उम्मेद्वार लाद्ने प्रवृत्तिलाई जनताले अस्वीकार गरेको रूपमा जनमत व्यक्त भएको बुझ्न सके दलहरूको हित हुने थियो। तर अहिले पार्टीभित्र अन्तर्घात भएकाले हारेको भन्दै गल्ती ढाकछोप गर्ने प्रयासले अन्तत दलहरूलाई नै समस्याको खाडलमा पुर्याउने हो। दलहरूले मुलुकको अवस्था परिवर्तन गरेर विकासको मूल फुटाउँछु भन्दा जनताले साथ दिएकै हुन्। दलीय व्यवस्थाप्रति अझै पनि जनताहरू विश्वस्त छन्। मात्र दल र नेता तथा कार्यकर्ताको गैर जिम्मेवार शैलीले असन्तुष्टि बढाएको हो। स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले पाएको मतलाई दलहरूले गल्तीको दण्ड मानेर सुध्रे आगामी प्रदेश र सङ्घीय निर्वाचनमा पुरपुरमा हात राख्ने अवस्था नआउला। तर अहिलेको अवस्थाबाट केही सिक्न नसके ती निर्वाचनमा दलहरूलाई चुनौती दिने स्वतन्त्र उम्मेद्वारहरू मात्रै बढ्ने होइन, मत पनि तिनकै नाममा नजाला भन्न सकिँदैन। त्यो अवस्था आउनु दलीय व्यवस्थाका लागि राम्रो सङ्केत हुँदैन भन्ने तथ्य बुझ्न अब ढिलो गर्नुहुँदैन। News 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। दर्शकवृन्द, यति बेला स्थानीय तह निर्वाचन 2079 को मतगणना कार्य जारी छ र केही ठाउँमा अन्तिम नतिजा पनि प्रकाशित भइसकेको अवस्था छ। यति बेला भने हामी यहाँहरूलाई निरन्तर रूपमा अपडेट गराइँदै रहँदा राष्ट्रिय सभागृहबाट हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, अहिले विशेष गरी काठमाडौँ महानगरपालिका सर्वत्र चासो रहेको महानगरपालिका पनि हो र अहिले बालेन शाहले नै निकै मतका साथ अग्रता लिइरहेको अवस्था छ। अहिलेको ताजा मत परिणाम के छ, जानकारी गराउनुहोस् न। म यति बेला काठमाडौँ महानगरपालिकामा रहेको छु। काठमाडौँ महानगरपालिकाको मतगणनाको प्रक्रिया जारी नै छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकामा 60,890 मत गणना भएको छ, जसमध्ये 2,307 मत बदर भएका छन्। अहिलेसम्म काठमाडौँ महानगरपालिकाभित्रको वडा नम्बर 1, 2, 3, 4
पांच को अंतिम मत परिणाम सार्वजनिक भइसकेको छ। पांचवट वडा में प्रमुख प्रतिपक्षी दल नेकपा एमाले का वडाध्यक्ष विजय भएका छन्। त्यस्तै गरी वडा नंबर एक दुई र चार में नेकपा एमाले को प्यानल नै विजय भएको छ भने अन्य वडा में मिश्रित खालको मत परिणाम आएको अवस्था छ बिना। त्यस्तै गरी अहिले काठमाडौँ महानगरपालिकाको वडा नंबर छ सात आठ सत्ताइस अट्ठाइस उन्तीस तीस एकतीस र बत्तीस को मतगणना कार्य जारी रहेको अवस्था छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकामा सुरुदेखि लिड गर्दै आएका स्वतन्त्र उम्मेदवार बालेन शाहले नै अग्रता लिएको अवस्था छ। निर्वाचन आयोगले केही समय अगाडि दिएको जानकारी अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाहले 24,324 मत प्राप्त गरेका छन्। त्यस्तै गरी नेकपा एमालेका केशव स्थापितले 12,573 मत प्राप्त गरेका छन् भने नेपाली कङ्ग्रेसकी सिर्जना सिंहले 12,093 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मदन दास श्रेष्ठले 1,978 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरी विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटाले 219 मत प्राप्त गरेको अवस्था छ भने अर्का स्वतन्त्र उम्मेदवार सुमन सायमीले 1,359 मत प्राप्त गरेको अवस्था छ। यो काठमाडौँ महानगरपालिकाको प्रमुख पदको मत परिणाम हो भने त्यस्तै गरी उपप्रमुख पदको मत परिणाम निम्नअनुसार रहेको छ। नेकपा एमालेकी सुनिता डङ्गोलले 22,522 मत प्राप्त गरेर उपमेयरमा सुरुदेखि अग्रस्थानमा रहनु भएको छ। त्यस्तै गरी सत्ता गठबन्धनका जो नेकपा एकीकृत समाजवादी पार्टीका रामेश्वर श्रेष्ठ हुनुहुन्छ उहाँले 7,924 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी विनिता मगैयाले 7,452 मत प्राप्त गरेको अवस्था छ भने विवेकशील साझा पार्टीकी कृति कंसकारले 920 मत प्राप्त गरेको अवस्था छ बिना। सरोज, अब जस्तो अहिले काठमाडौँ महानगरपालिकाको हकमा पनि मतगणना कार्य निकै सकिएको अवस्था रहेको देखिन्छ यहाँले दिएको जानकारी अनुसार, अब अन्तिम नतिजा आइसक्नका लागि चाहिँ कति दिन लाग्ला, के अनुमान गर्न सकिन्छ? काठमाडौँ महानगरपालिकामा 32 वडा रहेका छन्। अहिलेसम्म 5 वडाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ भने 14 वडामा मतगणनाको कार्य जारी छ। यो हिसाबले हेर्दाखेरि पनि काठमाडौँ महानगरपालिकामा अझै 10 दिन जति लाग्ने हामीले सामान्य अनुमान गर्न सक्छौँ। तर निर्वाचन आयोगले जति सक्दो छिटो अन्तिम मत परिणाम सार्वजनिक गर्ने बताइरहेको छ। तर निर्वाचन आयोगले राष्ट्रिय सभागृहमा 7 जुन मतगणनाको कार्य जारी राखेको छ सो हिसाबले हेर्दाखेरि आज निर्वाचन आयोगले मतगणना सुरु गरेको 6 दिन बितिसकेको छ। 6 दिनको दिन जम्मा 5 वडाको मात्रै अन्तिम मत परिणाम सार्वजनिक भएको छ। यो हिसाबले हेर्दाखेरि कम्तीमा पनि 10-15 दिन अझै लाग्छ कि भन्ने खालको अनुमान गर्न सकिन्छ बिना। हस्, सरोज, यहाँलाई जानकारीका लागि धेरै धन्यवाद। हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट राष्ट्रिय सभागृहबाट सरोज बस्याल। अहिले काठमाडौँ महानगरपालिकाको मत परिणामको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। विशेष गरी अहिले बालिन शाहले 24,324 मत प्राप्त गरेर अग्रस्थानमा हासिल गरिरहेको अवस्था रहेको छ। अब बाँकी न्युज। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको बताएको छ। आयोगले बिहिबार गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% स्थानीय तहको मत परिणाम आइसकेको जानकारी दिएका छन्। उनले हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम बाहिरिएको तथ्याङ्क पनि पेश गरेका छन्, जसमध्ये प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडाध्यक्षमा 5,659, महिला सदस्यमा 5,653 छन्। यस्तै दलित महिला सदस्यमा 5,556 र वडा सदस्यमा 1,295 गरी कुल 29,303 उम्मेद्वार निर्वाचित भइसकेको उनले जानकारी दिएका छन्। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5,659, महिला सदस्य 5,653, दलित महिला सदस्य 5,556 र वडा सदस्य 1,295 गरी कुल 29,303 उम्मेद्वार निर्वाचित भइसकेका छन्। वैशाख 30 स्थगित भएको असमको साँफे बगरमा जेठ 6 पुनः मतदान हुने कार्यक्रम रहेको उनले जानकारी दिएका छन्। त्यसै गरी उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिकाको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको पनि उनले जानकारी दिएका छन्। दर्शकवृन्द, यति बेला हाम्रा टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। तारा, अहिले समग्र मोरङ विराटनगर महानगरपालिकाको मतगणना कार्यमा अहिलेसम्मको मत परिणाम के छ जानकारी गराउनुहोस् न।
विराटनगर महानगरपालिकामा 2280 मत गनिएको छ। यति मत गन्दाखेरि नेपाली कङ्ग्रेसका नागेश कोइरालाले 20,795 मत ल्याएर चाहिँ मेयर पदमा अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका सागर थापाले 15,434 मत ल्याउनु भएको छ बिना। त्यसै गरी स्वतन्त्रका उमेश यादवले 6,477 मत ल्याएर पछ्याइराख्नु भएको छ। त्यसै गरी उपमेयरमा नेकपा एमालेकी शिल्पा कार्कीले 17,879 मत ल्याउनु भएको छ भने जसपाका अमरेन्द्र जो गठबन्धनका हुन्छ अमरेन्द्र यादव उहाँले चाहिँ 10,394 मत ल्याउनु भएको छ। यसै गरी राप्रपाका बिन्दा आचार्यले चाहिँ 4,877 मत ल्याउनु भएको छ बिना। यसरी अहिले विराटनगर महानगरपालिकामा चाहिँ 10 वडाको मत परिणाम आइसकेको छ जसमा चाहिँ नेकपा एमाले 4 विजय गरेको छ भने 3 काङ्ग्रेसले विजय गरेको छ। त्यसै गरी जसपा राप्रपा स्वतन्त्रले 1-1 वडाहरू विजय गरेको अवस्था छ। तर हिजो यहाँले हामीलाई जानकारी गराउँदा मतदाताहरूको संख्या अत्याधिक रहेको भनेर जानकारी दिनुभएको थियो, आजको त्यहाँको अवस्था चाहिँ के छ? आजको मतगणना गर्दाखेरि कतिको मतबदर भयो? एकदमै बिना यो 64,280 मत भन्दाखेरि मेयर पदको मत बदर चाहिँ 15,895 रहेको छ भने उपमेयरमा 24,805 मत बदर भएको भनेर मुख्य निर्वाचन कार्यालयले हामीलाई जानकारी। अब कति दिन जति लाग्ला यो अन्तिम नतिजा आउनलाई, छोटकरीमा बताइदिनुहोस् न। यो आज भोलि बेलुकासम्ममा नभए पनि शनिबार बिहानसम्ममा हामी मत परिणाम सबै गर्नसक्छौँ भनेर हामीले जानकारी पाएको छौँ। हस् तारा, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। आउँथ्यो हाम्रा टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य, अहिलेसम्मको मत परिणाम बताउँदै हुनुहुन्थ्यो। हामीसँग न्युजहरू अझै बाँकी रहेछन्, अहिलेलाई भने ब्रेक। हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, अब हामी स्थानीय तह निर्वाचनमा दलहरूले सिट जितेको आधारमा मत प्रतिशत कति छ त्यस विषयमा यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ। र यो सिट प्रतिशतको आधारमा कति जितेको हो भन्ने हामी यहाँहरूलाई राजनीतिक दलहरूको यो चुनावी प्रतिस्पर्धाको जितको विषयमा जानकारी गराउन लागिरहेका छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्थानीय तह निर्वाचनमा मत परिणाम र प्रमुख र अध्यक्ष विजय हासिल गरेको आधारमा नेपाली कङ्ग्रेसले 45% जित हासिल गरेको देखिन्छ। नेकपा एमाले 28% जित हासिल गरेको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रले 18% जित हासिल गरेको छ भने एकीकृत समाजवादीले 2% जित हासिल गरेको छ भने जसपा जनता समाज पार्टीले 3% जित हासिल गरेको छ र अन्यले 4% जित हासिल गरेको देखिन्छ। यो चाहिँ देशैभरको आँकडा रहेको छ अहिलेसम्म मतगणना प्रक्रिया सकिँदै गर्दा। अब भने हामी जोडिँदैछौँ पर्साको विषयतर्फ। पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग पर्साको मत परिणामको विषयमा जानकारी लिँदैछौँ। मुस्कान, के छ पछिल्लो अपडेट तपाईँसँग? ताजा मत परिणामहरू कहाँ कसरी आएको छन् जानकारी गराउनुहोस् न। सुषमा, पर्सा जिल्लाको 14 पालिका मध्ये चाहिँ 10 पालिकाको अन्तिम नतिजा चाहिँ सार्वजनिक भइसकेको अवस्था छ भने 4 अझ बाँकी रहेको छ। वीरगन्ज महानगरपालिका सँगसँगै जगन्नाथपुर गाउँपालिका, सोफा पर्सोनी गाउँपालिका र छिपरमाई गाउँपालिकाको अन्तिम यो मत परिणाम आउन बाँकी रहेको छ। र यो वीरगन्ज महानगरपालिका बाहेक अन्य यो 3 पालिकामा पनि भोलि साँझसम्म चाहिँ मत अन्तिम नतिजा चाहिँ सार्वजनिक भइसक्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र त्यही पनि चाहिँ जगन्नाथपुर गाउँपालिकामा अहिलेसम्म नेकपा नेपाली कङ्ग्रेसले अग्रस्थानमा रहेको छ भने सफा पर्सौनी र छिपरमाई गाउँपालिकामा पनि नेकपा एमाले अग्रस्थानमा रहेको छ। र वीरगन्ज महानगरपालिकाको कुरा गर्नुपर्दाखेरि चाहिँ वीरगन्ज महानगरपालिकामा 38,395 मतगणना हुँदा चाहिँ सत्ता गठबन्धनको तर्फबाट जसपाका राजेश पाल सिंहले 19,729 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका विजय कुमार शर्माले 10,161 मत, यसै गरी राप्रपाका गिरीश गिरीले भने 862 मत प्राप्त गर्नुभएको छ। र उपमेयरको कुरा गर्नुपर्दाखेरि सत्ता गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसका इम्तियाज आलमले 14,120 मत प्राप्त गर्नुभएको छ भने लोकसभा क्रान्तिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 2,847 मत प्राप्त गर्नुभएको छ। यसै गरी स्वतन्त्र उम्मेद्वार रम्मा मिश्रले 1,934 मत प्राप्त गर्नुभएको छ। र वीरगन्ज महानगरपालिकामा विभिन्न वाडाहरूको चाहिँ अन्तिम मतगणना चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ। 12 वाडासम्मको मत परिणाम भने सार्वजनिक भइसकेको छ। मुस्कान, तपाईँले यो मतगणनाको परिणाम सुनाउँदै गर्दा मतबदलको संख्या के रह्यो त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
सुषमा मतबदरको कुरा गर्नु पर्दाखेरि मेयर पदको कुरा गरौँ, सदर मतको संख्या चाहिँ 30,615 रहेको छ भने बजार मतको संख्या 7,780 रहेको छ। यसै गरी उपमेयरको कुरा गर्नु पर्दाखेरि सदर मत संख्या 20,716 रहेको छ भने बजार मतको संख्या भने 17,679 रहेको छ। र अहिलेसम्म भने वीरगन्ज महानगरपालिकामा 12 वार्डको अन्तिम मत परिणाम भने सार्वजनिक भइसकेको छ, जसमध्ये जसपाले 5 वडा पदमा जित हासिल गरेको छ भने एमाले 2 वटा, लोकसपाले 1 वटा र नेपाली कङ्ग्रेसले 4 वटा वडाध्यक्षको पदमा भने जित हासिल गरिसकेको अवस्था रहेको छ। र यति बेला भने वडा नम्बर 8, 9, 24, 25, 26 र 28 को मतगणना भइरहेको छ र 28 नम्बर वार्डको पनि आज रातभरिमै मत परिणाम सार्वजनिक हुने भनेर हामीलाई जानकारी दिनुभएको छ। मतगणनाको प्रक्रिया सुरु भएदेखि आजसम्मको यो 6 दिनको अवधिमा उस्तै किसिमको उत्साह देखिन्छ कि के छ माहौल? सुषमा, हुन त सुरुवातको अवस्थाको कुरा गर्नुपर्दाखेरि मतगणनाको पहिलो दिन एकदमै ढिला सुस्ती रूपमा चाहिँ मतगणना भइरहेको थियो। पहिलो दिन मात्र नभन्नु 3-4 दिनसम्म नै एकदमै ढिला सुस्ती गरिरहेको अवस्था थियो भने विभिन्न पालिकाहरूमा यति बेला 10 वटा पालिका मैले अघि पनि जानकारी गराएँ, 10 वटा पालिकामा मत परिणाम सार्वजनिक भइसकेको छ। भनिसकेपछि अब अन्य पालिकामा जति पनि कर्मचारीहरू थिए उहाँहरू चाहिँ यता वीरगन्ज महानगरपालिकाको मतगणना स्थलमा ल्याएर अब थप जनशक्तिहरू परिचालन पनि गरि यो मत परिणाम छिटोभन्दा छिटो सार्वजनिक गर्न पाओस् भनेर, र जुन रूपमा चाहिँ विगतमा उत्साहहरू देखिएको थियो जनतामा यसै गरी भने पछिल्लो समयमा अलिकति कम पाइएको छ, तर अलिकति मतगणनाले चाहिँ आफ्नो गतिलाई बढाउँदै गएको छ, तीव्र गतिमा मतगणना पनि भइरहेको छ। र अब भने चाहिँ 20 वटा वार्डमा चाहिँ मतगणना, यो 20 वटा वार्डको मतगणना सकिनको लागि अझ पनि 1 हप्ता लाग्न सक्ने भनेर हामीलाई मुख्य निर्वाचन अधिकारीको कार्यालयले जानकारी दिनुभएको छ। हस्, धन्यवाद मुस्कान यहाँलाई जानकारीको लागि। हामीसँग यति बेला प्रत्यक्ष हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ पर्साबाट जोडिनु भएको थियो र पर्सामा विशेष गरी वीरगन्ज महानगरपालिकाको मत परिणामप्रति सर्वत्र चासो रहेको छ र अहिले पनि त्यहाँ जसपाले नै अग्रता लिइरहेको अवस्था छ। अब बाँकी न्युज, सरकारले स्थानीय तह सदस्य निर्वाचन 2079 खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको छ। वैशाख 30 गते देशभर एकसाथ सम्पन्न भएको स्थानीय तह निर्वाचन 2079 खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको सहयोग अतुलनीय भएको भन्दै सरकारले धन्यवाद दिएको हो। सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको गृह मन्त्रालयका सहसचिव फणीन्द्र मणि पोखरेलले बताए। सुरक्षाकर्मी, खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी खट्नुभयो, राष्ट्र सेवा कर्मचारीहरू खट्नुभयो र यसमा होल अफ द नेसन नै खटेको छ, राज्य नै चुनाव निर्वाचनमय भएको छ। त्यस सन्दर्भमा हामीले गरेका काम कारवाही बारेमा छलफल भएको थियो र त्यसमा सबैबाट सक्रिय सहयोग भएको र सक्रियतापूर्वक सबै लाग्नुभएको, सबैलाई धन्यवाद व्यक्त गर्ने कामहरू भयो। सहसचिव पोखरेलले स्थानीय तहको यसपटकको निर्वाचनमा सीमित स्रोत साधनको प्रयोग भएको पनि बताए। दर्शकवृन्द, अब हामी यहाँहरूलाई विजेता र अग्रताको हिसाबले कुन कुन दलले आफ्नो अग्रता कायम गरेका छन् र कुन कुन दलले अहिलेसम्मको मत परिणामअनुसार विजय प्राप्त गरेको अवस्था रहेको छ भनेर हामी यहाँहरूलाई ग्राफ मार्फत जानकारी गराउन चाहन्छौँ। र अहिलेसम्मको मत परिणाम अनुसार नेपाली कङ्ग्रेसले विजय 163 स्थानमा विजय प्राप्त गरेको छ भने 263 स्थानमा आफ्नो विजय प्राप्त गरेको छ भने 59 स्थानमा आफ्नो अग्रता कायम गरेको छ। यसै गरी एमाले 168 स्थानमा आफ्नो विजय प्राप्त गरेको छ भने 34 स्थानमा अहिले आफ्नो अग्रता कायम गरिरहेको अवस्था छ। यसै गरी माओवादीले 107 स्थानमा विजय प्राप्त गरेको छ भने 12 स्थानमा अग्रता कायम गरिरहेको अवस्था छ। यसै गरी जसपाले 17 स्थानमा आफ्नो विजय प्राप्त गरेको छ भने 17 स्थानमा नै आफ्नो अग्रता पनि कायम गरिरहेको अवस्था रहेको छ। र यसै गरी एकीकृत समाजवादीले 14 स्थानमा आफ्नो विजय प्राप्त गर्न सफल भएको छ भने 5 स्थानमा अग्रता कायम गरिरहेको अवस्था हामी यहाँ देख्न सक्छौँ। यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 स्थानमा आफ्नो विजय प्राप्त गरेको छ भने 2 स्थानमा अग्रता कायम गरिरहेको अवस्था रहेको छ। यसै गरी लोकतान्त्रिक समाजवादी पार्टीले 4 स्थानमा विजय प्राप्त गर्न सफल भएको छ भने 8 स्थानमा अहिलेसम्म आफ्नो अग्रता कायम गरिरहेको अवस्था रहेको छ। र यस्तै नेपाल मजदुर किसान पार्टीले 1 स्थानमा जित प्राप्त गरेको छ भने अहिले अग्रता कतै पनि रहेको छैन। र अन्य दल
तथा स्वतन्त्र को हेर्ने हो भने 14 स्थान में विजय प्राप्त गरेको छ भने 10 मा अग्रता लिइरहेको अवस्था रहेको छ र हामीले यहाँहरुलाई अहिले भर्खरै जानकारी गरायौ दलका हिसाबले यसैगरी अब हामी धनगढी तर्फ लाग्दछौ धनगढीबाट हाम्रा टिभी जर्नलिस्ट कैलाली तर्फ लाग्दछौ कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ सुशील अहिले कैलालीमा अग्रताका हिसाबले कुन दल अगाडि रहेका छन् अहिलेको समग्र मतपरिणाम के छ जानकारी गराउनुस् न हजुर मीना अहिले अब करिब दुईवटा गाउँपालिकाको नगरपालिकाको मात्र बाँकी छ र अरू बाँकी 11 अन्तिम परिणाम सार्वजनिक भइसकेको छ विजय घोषणा भइसकेका छन् कतिपय स्थानीय तहका प्रमुख आजै शपथ ग्रहण पनि लगिसकेका छन् भने केही लिन बाँकी छ तपाईँलाई जानकारी गराउँ अहिलेसम्म धनगढी उपमहानगरपालिकामा स्वतन्त्रबाट मेयर पदका उम्मेदवार गोपाल माथि दोब्बर मतले चाहिँ लिड गरिराख्नु भएको छ मिना त्यसै गरी गोदावरी नगरपालिकामा चाहिँ गठबन्धनका नेपाली काङ्ग्रेसको विजय भइसकेको छ चुरे गाउँपालिकामा चाहिँ नेपाल नेकपा एमाले विजय गरेको हासिल गरेको छ भने मौनेल गाउँपालिकाको कुरा गरौँ मौनेल गाउँपालिकामा गठबन्धनको तर्फबाट हिम शिखर देवीदत्त उपाध्याय हुन् चाहिँ उहाँले चाहिँ विजय त हासिल गर्नुभएको छ तर उहाँको विवादमा परेको छ एक वर्ष अघि करिब करिब एक दुई वर्ष अगाडि त्यहाँ चाहिँ सो मिना गर्न गाउँपालिकाको निर्णय गरेको थियो र उहाँलाई त्यसपछि अख्तियारमा मुद्दा परेको थियो उहाँको विशेष अदालतमा अख्तियारले मुद्दा चलाइरहेकै अवस्थामा उम्मेदवारी दिएर जिति पनि सक्नु भएको छ र अहिले चाहिँ उहाँको निर्वाचन आयोगले उहाँलाई शपथ ग्रहण नगराउने भनेको छ मुद्दा विशेष अदालतमा रहिरहँदा भनेपछि उहाँले चाहिँ मतले जिते पनि उहाँलाई चाहिँ अहिले शपथ ग्रहण नगराउने किनकि उहाँको मुद्दा अहिले विचाराधीन अवस्थामा रहेका कारणले गर्दा शपथ नगराउने भनिएको हो हजुर उहाँ चाहिँ योभन्दा अगाडि मौनेल गाउँपालिका वडा नम्बर 2 अध्यक्ष हुनुहुन्थ्यो र अहिले गठबन्धनको तर्फबाट उहाँ चाहिँ नेकपा एके सरी उहाँ चाहिँ माओवादी केन्द्रबाट चाहिँ अध्यक्ष पदमा चाहिँ गठबन्धनबाट लड्नु भएको थियो र उहाँले अहिले जित हासिल गर्नुभएको छ तर जित हासिल गरिसकेपछि पनि उहाँको यो विवादास्पद रहेको र यदि उहाँको चाहिँ दाबी विरोधमा परेको भए पहिला नै उम्मेदवारी रद्द भइहाल्थ्यो दाबी विरोध नपरेको कारणले गर्दा उहाँले निर्वाचन लड्न पाउनुभयो अब चाहिँ हामीले अदालतको फैसला नआउन्जेलसम्म उहाँको चाहिँ शपथ ग्रहण नगराउने कि भनेर प्रमुख निर्वाचन अधिकृतले चाहिँ भनेको भन्नुभएको छ हामीलाई अघि नै भर्खरै कुरा भएको थियो अब अहिले समग्र त्यहाँको मतगणना कार्यको अन्तिम नतिजा आउन कति समय लाग्ला मतबदरको संख्या के छ यस विषयमा पनि छोटकरीमा मतबदरको करिब सबैभन्दा बढी धनगढी उपमहानगरपालिकामा करिब 20-21% मत चाहिँ बदर भएको कसैको मतको 21% मत बदर भएको हामीले लाई तथ्याङ्क प्राप्त भएको छ सबैभन्दा सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धेरै ठाउँबाट बसाइसरी आउने शिक्षित पढे लेखेका चाहिँ नागरिक धनगढीमा बस्ने भनिएको गरिएको छ हुन त गाउँ गाउँमा पनि त्यति शिक्षित चाहिँ छैन तर पनि गठबन्धनको कारणले गर्दा र स्वतन्त्र पनि यहाँ भएको कारणले गर्दाखेरि जुन गोपाल हमालप्रति आकर्षण देखिएको छ धेरैले गोपाल हमाललाई पनि हाल्ने अन्य सूर्यमा पनि हाल्ने र रुखमा पनि हाल्ने गरेको कारणले बदर भएको चाहिँ पाइएको छ मिना यसै गरी तपाईँलाई अन्य जानकारी गराउँ टिकापुर नगरपालिकामा प्रमुखमा नागरिक उन्मुक्ति पार्टीले विजय हासिल गरेको छ भने उपप्रमुखमा नेकपा उपप्रमुखमा हामी पछि पनि अपडेट लिने छौँ अहिलेलाई भने धन्यवाद अब बाँकी न्युज जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ बिहिबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको हो सवारी चलाउन आवश्यक परे प्रशासनले पासको व्यवस्था गर्ने तर अन्य अवस्थामा सरकारी नम्बर प्लेटको गाडी चलाउन नपाउने व्यवस्था गरिएको हो इन्धन खपत कम गर्ने भन्दै सरकारले 1 जेठदेखि लागू हुने गरी आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो अब इन्टरनेसनल न्युज
भारतको सर्वोच्च अदालतले बुधबार देशका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्याका आरोपी एजे पेरारिभलनलाई रिहा गरिदिएको छ। उनी 31 वर्षदेखि कैद सजाय भोगिरहेका थिए। भारतको सर्वोच्च अदालतले एजे पेरारिभलनलाई मुक्त गर्न असाधारण शक्ति प्रयोग गरेको उनका वकिलले बताएका छन्। पेरारिभलन गान्धीको हत्या भएको केही सातापछि तमिलनाडुमा पक्राउ परेका थिए। आक्रमणको दोष श्रीलङ्काबाट अलग तमिल राज्य माग गरिरहेको तमिल विद्रोहीलाई लगाइएको थियो। गान्धीले सन् 1987 श्रीलङ्कामा विद्रोही दबाउन भारतीय सेना पठाउने निर्णय गरेका थिए। त्यसैको बदनामा उनको हत्या भएको आशंका गरिन्छ। पक्राउको समयमा 19 वर्षका पेरारिभलनलाई बममा प्रयोग गरेको ब्याट्री किनेको आरोप लागेको छ। उनलाई गान्धीको हत्यामा सघाएको लगायत अन्य मुद्दामा पनि सजाय दिए थियो। उनी लगायत अन्य 6 व्यक्तिलाई गान्धीको हत्यामा संलग्न भएको आरोपमा सन् 1998 मृत्युदण्डको सजाय सुनाइएको थियो। सन् 2014 उनको मृत्युदण्डको सजाय खटाएर आजीवन जन्मकैद बनाइएको थियो। सन् 2015 पेरारिभलनका वकिलले उनलाई मुक्त गर्न माग गर्दै तमिलनाडुका गभर्नरलाई आवेदन दिएका थिए। गभर्नरले आवेदन भारतका राष्ट्रपतिलाई पठाएका थिए। बुधबार भारतको सर्वोच्च अदालतले संवैधानिक प्रावधान अनुसार पेरारिभलनले जेल सजाय पूरा भएको बताउँदै उनलाई रिहा गरेको हो। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। 6 महानगरको मतगणना जारी रहँदा एमालेको अवस्था नाजुक। काठमाडौँमा बालेन शाह अगाडि रहँदा अन्य महानगरमा गठबन्धन बलियो। स्थानीय तहको चुनावको 80% मतपरिणाम आइसकेको निर्वाचन आयोगको दावी। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई 7 दिनभित्र शपथ लिन निर्देशन। मतगणनाको 6 दिनको नतिजा आउँदा कङ्ग्रेस शीर्षमा अडिक। फितलो साबित भएको हिमालय दोस्रो स्थानमा सीमित हुँदा माओवादीको अवस्थामा भने सुधार। सार्वजनिक विदाका दिन सरकारी सवारी साधन प्रयोगमा रोक लगाउने काठमाडौँ प्रशासनको निर्णय। अत्यावश्यक सवारीलाई भने पासको व्यवस्था गर्ने तयारी। र भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धी हत्याका आरोपी एजे पेरारिभलन रिहा। संवैधानिक प्रावधान अनुसार सजाय पूरा भएकोले जेल मुक्त गरिएको जिकिर। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।